तपाईँको एउटा हातमा प्रजनन दियो लिएर पनि तपाईँहरूको माझमा फेसबुक लाइभ आएको छु। यसको एउटा छुट्टै कारण अनि रहस्य छ, म यो सबै कुराहरू तपाईँलाई म बिस्तारै बताउँछु। मैले जुन एउटा हातमा एउटा प्रजनन दीप लिएको छु, तपाईँ पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यो प्रजनन दीपको तपाईँको चाहिँ एउटा कारण पनि छ, र आज यो फेसबुक लाइभ तपाईँले एकदम नै सेयर गर्न आवश्यक छ। र आज म एउटा विशेष तपाईँहरूलाई मलाई कुराकानी गर्न जाँदैछु, विशेष बारेमा जानकारी दिँदै जाँदैछु। र कोरोना विरुद्धको एउटा हामी जुन हामी आज एउटा कोरोना विरुद्धको लडाइँ लडिरहेका छौँ, कसरी यो लडाइँ जित्न सकिन्छ भन्ने विषयमा पनि म तपाईँहरूसँग जाँदैछु। त्यही भएर यो लाइभ कुनै ख्यालठट्टा कुनै तपाईँको यो फेसबुक लाइभ होइन। तपाईँलाई विश्वास लाग्छ तपाईँले हेर्न सक्नुहुन्छ, विश्वास लाग्दैन तपाईँले हेर्न नसक्नु पनि हुन्छ, त तपाईँको विचार हो। तर आज म एउटा गहकिलो कुरा गर्नको लागि, एउटा विशेष कुराकानी गर्नको लागि म फेसबुक लाइभसम्म तपाईँको आइपुगेको छु। र म आज तपाईँसँग फेसबुक लाइभ लिएर आएको छु, र तपाईँहरूसँग म आज यो फेसबुक लाइभमा विशेष कुराहरू गर्नेछु। के कोरोनाको अन्त्य हुन्छ, के कोरोनाबाट हामीले मुक्ति पाउन सक्छौँ, कसरी आज 14 लाखभन्दा बढी विश्वमा एउटा मानव सभ्यतामाथि यो जुन एउटा ठुलो एउटा प्रहार भएको छ, कतिले त मानव सभ्यता नै अब सकेला जस्ता कुराहरू पनि गर्नुभएको छ, के यो सत्य हो त? यो विविध कुराहरू छन्, तपाईँले यसलाई सक्दो सेयर गर्नुपर्छ, सक्दो सेयर गरिदिनुहोला र धेरै माझ पुगोस्, किनकि अहिले धेरैजना आत्तिनु भएको छ, धेरैजना त्रसित हुनुभएको छ, धेरैजना अब हामीलाई ला के होला भन्ने खालको हिसाबमा हुनुहुन्छ। र यो भिडियो मैले हिजो विशेष भिडियो पनि तपाईँहरू माझमा लिएर आएको थिएँ, तपाईँलाई थाहा छ मैले हाम्रा केही धार्मिक गुरुहरूबाट तपाईँको चाहिँ यो कुराहरू सम्भव भएको छ। र म आजको यो जुन फेसबुक लाइभ लिएर आएको छु, म यहाँ हिन्दू मुस्लिम सिख क्रिस्चियन म यो सबैकोलाई सम्मान गर्ने खालको फेसबुक लाइभ लिएर आएको छु। म आजको फेसबुक लाइभ भनेको सबै जातिको लागि, सबै भाषाको लागि, सबै कुराहरूको लागि म आज भन्न चाहन्छु। र पक्कै पनि कोरोनाले एक किसिमको पीडा त दियो, तर धेरै शिक्षाहरू सिकाएको छ, जुन शिक्षालाई हामीले मनन गर्न आवश्यक छ। तर आज तपाईँलाई यस्तो एउटा सत्य बताउन जाँदैछु, आज यस्तो एउटा ताकतको कुरा बताउन जाँदैछु जुन तपाईँले सेयर गर्नै पर्छ, हेर्नै पर्छ। त्यो तपाईँको एउटा सानो पहलले आज यो विश्व सुरक्षित हुनसक्छ, तपाईँको आज एउटा सानो पहलले आज विश्वलाई सुरक्षित बनाउन सक्छ। र त्यही भएर यो भिडियोलाई एकदम नै धेरै सेयर गर्नुहोला। केही लेखेर पनि लिएर आएको छु र केही पुष्टि र प्रमाण गर्न पनि लिएर आएको छु, लेख्दै देखाउँदै अथवा अर्थहरू बुझाउँदै आज फेसबुक लाइभलाई अगाडि बढ्नेछु। र तपाईँ देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, विश्वको हर कुनामा रहेर पनि मेरो फेसबुक लाइभलाई हेरिदिनुहोला म भन्न चाहन्छु। र आज एउटा विशेष कुराकानी गर्नको लागि, विशेष तपाईँसँग आजको यो विषय लिएर आउनको लागि फेसबुक लाइभ लिएर आएको हो। त्यही भएर यो सक्दो फेसबुक लाइभ सेयर गर्नुहोस् र तपाईँले पनि यो कुरा थाहा पाउनुहोस्, कसरी हामीले कोरोना विरुद्धको लडाइँ जित्न सक्छौँ। कोरोना विरुद्धको लडाइँको लागि कुनै भ्याक्सिनकै आवश्यकता पर्छ भन्ने पनि छैन। आज तपाईँ हाम्रो एउटा सानो पहलले, एउटा सानो चिजले आज कोरोनाको अन्त्य हुनसक्छ, आज यो विश्व बचाउन सक्छौँ हामीले, हाम्रो पहलबाट यो कुराहरू हुनसक्छ। त्यही भएर तपाईँले यो भिडियो एकदम नै धेरै हेर्न आवश्यक छ। र धेरैभन्दा धेरै मान्छेहरू आज तर्सिरहनु भएको छ, आज आतङ्कित हुनुभएको छ, आज तर्सित हुनुभएको छ, उहाँहरूमा सबैमा म पुगोस् भन्न पनि चाहन्छु। त्यही भएर धेरैभन्दा धेरै सक्दो सेयर गरिदिनुहोला। तपाईँले जति धेरै सेयर गर्नुहुन्छ उति धेरै नै यो भिडियो सबैसँग पुग्छ र उहाँको मन जियोस्, आनन्द आउनेछ। र उहाँले पनि त्यो कुरा गरिदिनु भयो भने पक्कै पनि हामीले एउटा शान्तिको मार्गमा हामी जानेछौँ। र आज म पक्कै पनि तथ्य र प्रमाणसहित बोल्नेछु, शक्तिसँग बोल्नेछु। र पक्कै पनि आज म क्रिस्चियनहरूको पवित्र बाइबलदेखि, हिन्दू शास्त्रको वेददेखि, सिखहरूको तपाईँको सिखकोदेखि लिएर तपाईँको आज मुस्लिमहरूको तपाईँको चाहिँ सम्पूर्ण कुराहरूमा आज बोल्दैछु। र तपाईँहरूलाई म आज स्पेसली यो लाइभ आएको छु। तपाईँ जुनै सुकै जाति, जुनै सुकै धर्म, जुनै सुकै सम्प्रदायको भए पनि यो भिडियो एकछिन हेरिदिनुहोला, एकछिन मनन गरिदिनुहोला, किनकि आज हामी एउटा महासङ्कट महाविपदमा छौँ। र महासङ्कट र महाविपदबाट बच्ने हामीसँग एउटै मात्र अन्तिम उपाय छ, जुन उपाय हामी सबैले अपनायो भने अवश्य पनि यो विपद, यो एउटा भाइरस, एउटा राक्षस
को अन्त्य अवश्य हुन्छ र हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो मानव सभ्यताको नै जित हुन्छ, किनकि अहिले देशको मात्र यो लडाइँ होइन, मानव सभ्यताको लडाइँ हो। र अहिले विश्वको यो महामारीको विषयमा आज स्पेसल फेसबुक लाइभ पाएको छु, विशेष कुराकानी हुन्छ। र आज तपाईँले, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, तपाईँ सिख हुनुहुन्छ, तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँ जुनसुकै सम्प्रदायको हुनुहुन्छ, जुनसुकै तपाईँ भाषाको हुनुहुन्छ, तपाईँ सबैले यो फेसबुक लाइभ हेर्न आवश्यक छ, यो फेसबुक लाइभलाई मनन गर्न आवश्यक छ। र आजको यो मेरो फेसबुक लाइभ भनेको विशेष छ, र किन विशेष छ त तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ, र सक्दो सेयर गर्न तपाईँलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले, म देख्छु कहिलेकाहीँ कतिपय भगवान्को नाममा मजाक उडाइरहेका दलालहरूले, धार्मिक दलालहरूले भगवान्को नाममा मजाक उडाइरहेका हुन्छन्। भगवान्ले के गर्न सक्यो, के खोइ, के वेदले के देखेन, धर्मले के गर्यो, भगवान्ले पनि बचाउन सकेनन् भनेर पनि टिका टिप्पणी गर्नुभयो। कोरोना भाइरसकै भगवान् भयो, है कोरोना भाइरसले मान्छे किन मर्थे, होइन भगवान् कहाँ छ, के छ, कस्तो छ भन्नेको सङ्ख्या पनि कमी देखेन। धेरैले भगवान्को ट्रोले बनाएको पनि देखेँ, मजाक उडाएको पनि देखेँ। धेरै व्यक्तिहरू लाइभ आएर विभिन्न माध्यमहरूबाट, कविताबाट, कथाबाट पनि भगवान्को विरुद्ध, धर्मको विरुद्ध देखेँ। किनकि संसारमा, मैले तपाईँहरूलाई आजभन्दा धेरै वर्ष अगाडि पनि भनेको छु, संसारमा केवल चारवटा शक्ति छ, बुझ्नुभयो, केवल संसारमा चारवटा शक्ति छ। यो कुरा तपाईँ स्पष्ट हुनुहोस्, स्पष्ट बन्नुहोस्, आजै बन्नुहोस्। यो भिडियो तपाईँलाई मैले त्यसै यो फेसबुक लाइभमा आएर म जिस्किन मजाक गर्न आएको होइन, तपाईँलाई मैले स्पष्ट कुरा बताउन आएको हो। र कोरोनाको बारेमा सबै, कोरोनाको अन्त्यदेखि लिएर म सुरुवातसम्म पनि भन्नेछु, अन्त्य कसरी हुन्छ हेर्नुहोस्, सक्दो सेयर गर्नुहोस्, अर्थ बुझ्नुहोस् अनि मात्रै भिडियो सेयर गर्नुहोस्। म त्यसै अनावश्यक कुरा गर्न, मजाक गर्न म आएको होइन, एउटा अध्ययन गरेर एउटा ज्ञान र क्षमता लिएर आएको हो। एक दिन ध्यान गर्ने क्रममा, एक दिन भगवान्सँग प्रार्थना गर्ने क्रममा मलाई पनि अचम्म लाग्यो, र मैले आफ्नो परमात्मासँग, आफ्नो भगवान्सँग सोधेँ, तपाईँ हुनुहुन्छ संसारमा? यत्रो भन्छन् परमेश्वर, क्रिस्चियनहरूले भन्छन् परमेश्वरभन्दा ठुलो कोही छैन, सिखहरूले भन्छन् सिखभन्दा ठुलो कुरा कोही छैनन्, मुस्लिमहरूले भन्छन् तपाईँको अल्लाहभन्दा ठुलो कुरा कोही छैन, हिन्दूहरू हामी भन्छौँ भगवान् विष्णु राम कृष्णभन्दा सबैभन्दा ठुलो कुरा कोही छैन। तर मलाई यसभित्र पनि खुल्दुल लाग्यो, कुन धर्म ठुलो त, क्रिस्चियन, हिन्दू, मुस्लिम, सिख, कुन सम्प्रदाय ठुलो तपाईँको त, कुन सम्प्रदाय ठुलो, कुन धर्म ठुलो, कुन धर्म गुरु ठुलो, कुन भगवान् ठुलो? र भगवान् भएको भए किन आज यस्तो महामारी आयो, किन यस्तो तपाईँको भगवान्ले किन बचाएन आज त्यत्रो लाखौँ, 80-80 हजार मान्छेहरू मरे? त्यो पनि त कतिपय मान्छेको मनमा छ, किनकि हामी सबै त भगवान्को मात्रै भक्त छैनौँ, हामी भगवान्को मात्रै त बाजा बजाउँदैनौँ, यहाँ त विज्ञानका चमत्कारमा विश्वास गर्नेहरू, विज्ञानलाई नै वाह वाह भगवान् भन्नेहरू पनि छन्, होइन, साइन्स इज एभ्रिथिङ, टेक्नोलोजी इज एभ्रिथिङ भन्ने खालका मान्छेहरू पनि छन्, भेटियो। र आज एउटा यस्तो मैले एउटा पोस्ट पनि पाएँ कि गड इज नोथिङ, साइन्स इज एभ्रिथिङ, तर यो भनाइ पनि कहाँसम्म सही छ गलत छ त आज भन्छु। र आज हामी एउटा महामारीसँग लड्दैछौँ, आज हामी एउटा राक्षस कोरोना भाइरससँग लड्दैछौँ, र मैले यसलाई राक्षस भनेर सम्बोधन गरेँ, किनकि यसले मानव सभ्यतालाई नै सकाउने हिसाबबाट यो अगाडि बढिरहेको छ, र यसलाई आज विश्वका शक्तिशाली राष्ट्रहरूलाई झुकाइदिएको छ। तपाईँ हामी अहम्ता गर्ने मान्छे, जो भगवान् हामी मानव भनेर घमण्ड गर्थ्यो, जुन मान्छेले पानीमा काबु गर्यो, आकाशमा काबु गर्यो, धरतीमा काबु गर्यो, जब एउटा सानो भाइरसलाई काबु गर्न सकेन। हेर्नुहोस् त, पैसा मात्रै भएर पनि त केही भएन, हामी हिजो बहादुर ठान्थ्यौँ, हामीले जङ्गलको सिंह, जङ्गलको बाघलाई गएर चिडाखानामा हाइरहँदाखेरि ताली पिट्ने मानिस, जब एउटा सानो नदेखिने भाइरसबाट हामी आज तर्स्यौँ। आज हामी विश्वमा आकाशमा प्लेन उडाउने मान्छे, रकेट चन्द्रमामा गएर तपाईँको चाहिँ घर बनाउने मान्छे, मङ्गल ग्रहमा गएर खेती योग्य जमिन छ कि छैन भन्ने मान्छे, जब एउटा भाइरसबाट तर्सिरहेको छ। र यो फेसबुक लाइभ कुनै मजाक होइन, र तपाईँलाई यदि विश्वास लाग्दैन भगवान्प्रति, शास्त्रप्रति भने पनि हेर्नुहोस्, किनकि आज विशेष कुराकानी गर्दैछु म, कुनै ठट्टौ गर्न आएको होइन, मात्रै विज्ञानको परिभाषा दिन थालेको हो मैले, मात्रै भगवान्को परिभाषा दिन थालेको हो। तपाईँले बुझ्नु होला, मान्छेको जीवन केही होइन, मान्छेको भगवान् केही होइन, संसार केही होइन, यो के हो त खास वास्तविकता, होइन? आज तपाईँको धेरै प्रश्नहरू आइसकेपछि म यो फेसबुक लाइभमा आउन बाध्य भएँ, किनकि धर्म लागिसकेपछि, धर्म गुरुमा भइसकेपछि, धर्म क्षेत्रमा एउटा आस्था राखिसकेपछि, पक्कै पनि केही भक्तजनहरूबाट, केही आफ्ना नजिकका मान्छेहरूबाट सोधेको प्रश्नको उत्तर दिन सकिएन भने त वेद पढ्नुको पनि बेकार छ,
त्यो एउटा जुनसुकै धर्मको जुनसुकै सम्प्रदायको भए पनि हामी बेकार छ। मैले भने नि, मैले भगवान्सँग प्रार्थना गर्दै गर्ने क्रममा ध्यानहरू गर्नुहुन्छ, कति तर गर्नुहुन्छ हुन्न, ध्यान योगाहरू गर्ने क्रममा मैले भगवान्सँग प्रश्न राखेँ, के यो दुनियाँमा भगवान छ, के यो दुनियाँमा साँच्चै नै शक्ति छ, भगवान् छ भने कुन कुन भगवान् छ, कुन कुन धर्मको भगवान्हरू छन्, के क्रिस्चियनको परमेश्वर ठुलो हो, के हिन्दूको शिव भगवान् परमात्मा ठुलो हो, या तपाईँको सिखको ठुलो हो, या मुस्लिमको अल्लाह ठुलो हो त, यो चारवटा सम्प्रदायमा कुन चाहिँ ठुलो हो त भन्ने पनि मेरो जिज्ञासा भयो। र तपाईँलाई लाग्ला मैले हिन्दूको प्रचार गरेको हिन्दू नै ठुलो भन्छु, अह एकदम नै गलत, म हिन्दूलाई ठुलो भन्दिनँ, म जस्तो उहाँले प्रश्नको उत्तर दिनुभएको छ त्यो कुरा सम्झाउँछु, र कोरोना विरुद्ध हामीले नै यो लडाइँ जित्न सक्छौँ, म यो कुरा बारे स्पष्ट बनाउँछु, सक्दो सेयर गर्नुहोस्। अहिलेको अवस्था तपाईँ हामीले यो राम्रो त्यो नराम्रो भन्ने अवस्था होइन, अहिलेको अवस्था तपाईँले यो मुस्लिम यो हिन्दू यो क्रिस्चियन भन्ने अवस्था होइन, अहिलेको अवस्था यो नराम्रो यो भन्ने हामी बाँचे पो पछि गएर भनौँला, होइन, मानव सभ्यता नै सकिने अवस्थामा छन्, तर यहाँ मान्छेलाई कुनै मतलब छैन, आफ्नो आफू बाँच्न पाए सबै मान्छे एउटा भागेर सहर छोडेर गाउँमा बसेर मान्छेहरू भागेर आफूलाई सर्वसाम्य सोच्छन्। म देख्छु कि आज पनि, मलाई त यो, म सबै धर्मलाई सम्मान गर्ने मान्छे हो, म देख्छु तपाईँको फेसबुकमा क्रिस्चियन धर्मका तपाईँका चाहिँ मजाक उडाइएको छ, हिन्दू धर्मकै मजाक उडाइएको छ, मुस्लिम धर्मकै मजाक उडाइएको थियो, हो आज तपाईँको 21st century हो, आज टेक्नोलोजीको जमाना छ, तर करोडौँ वर्ष अगाडिको ती इतिहासहरू, करोडौँ वर्ष अगाडिका ती शक्तिका चिजहरू पनि आज जीवित छन्। यो कुरा हामीले कहिले पनि म बुझ्न तपाईँले सक्नुहुन्न, र यो बुझ्नु तपाईँले आवश्यक पनि छ। र मलाई यो फेसबुक लाइभमा आएर कसले राम्रो भन्छ कसले नराम्रो भन्छ भन्न आएको होइन, तपाईँले आजको दिनमा तपाईँ मुस्लिम हो, तपाईँ हिन्दू हो, तपाईँ तपाईँ क्रिस्चियन हो, तपाईँ के हो भन्ने कुरा बिर्सिनुपर्छ। तपाईँ आज दलित हो, ठुलो मान्छे हो, धनी हो, वर्ग गरिब हो, यो सब कुरा बिर्सिनुपर्छ। र कोरोनाले हो विश्वमा आतंक त मचायो, तर धेरै चिज पनि सिकायो। हामी ठान्थ्यौँ अब आज हामी समाजका धनी मान्छेले हामी जस्ता कोही छैन भन्थ्यौँ, पैसा मात्र सबै चिज रहेनछ। आज हामी दलित हो यो छुवाछुतको कुराहरू गर्थ्यौँ, आज त्यो पनि त रहेनछ। आज हामीलाई सबैले एउटा एक मिटरको दुरीमा टाढा बनाउने बनाइदियो संसारमा भगवान्को खेल, हेर्नुहोस् त, आज हामी चराचुरुङलाई चराचुरुङ्गीलाई पीडा पिजडामा राखेर जनावरलाई पिजडा राखेर यो आज त्यो पनि त हेर्नुहोस् त। र संसारमा कुन शक्तिहरू छन् त, आज यो विश्व भिडियो तपाईँले सबैले हेर्नु आवश्यक छ, सक्दो सेयर गर्दै गर्दै अगाडि बढ्नुहोला। तपाईँले गर्नुभएको एक सेयर एक लाइकले एकजना व्यक्ति हजारौँ मान्छेमा लाखौँ मान्छेको मन सन्तुष्ट हुन्छ, किनकि अहिले आतंक मचिरहेको छ, अहिले तनावको अवस्थाहरू सिर्जित भइरहेको छ, र 29 मार्च अप्रिलमा विश्व नै ध्वस्त हुन्छ जस्ता विभिन्न कल्पनिक कुराहरू पनि भइरहेको छ। र आजको यो मेरो फेसबुक लाइक मेरो यो विषय भनेको म मजाक गर्नको लागि छैन, म आज एउटा स्पेसल कुराहरू लेखेर प्रमाण र पुष्टिसहित तपाईँको लिएर आएको छु। र आज एउटा कुरा देखाउन मन लागेको छु, तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने म तपाईँलाई यो कुरा देखाउँछु, तर भिडियो भने सक्दो सेयर गर्दै गर्दै अगाडि बढ्नु होला। र आज म तपाईँलाई एउटा कुरा देखाउन चाहेँ र तपाईँले पनि त्यो हेर्न सक्नुहुन्छ। यो सानो फोटोमा एकदम गम्भीर चिज छ, तपाईँले ध्यान दिएर तपाईँको दिमागले यदि अक्कलले भ्याउँछ भने यो कुरालाई हेर्नुहोस्। यो कुरा मैले आजभन्दा एक वर्ष अगाडि पनि एउटा मिडियामा देखाएको थिएँ र अत्यन्त अचम्मको छ यो कुरा। ओम पनि लेखेको छ, 25 पनि लेखेको छ, उर्दू पनि लेखेको छ, यसो तपाईँको त्यो हामीलाई छ। यो शब्दको आज म आज यो विश्व विनाशमा जाँदै गर्दाखेरि आज तपाईँलाई म परिभाषा, भगवान्को परिभाषा, देउताको परिभाषा, कोरोनाको अन्त्यको पनि परिभाषा भन्न चाहन्छु, तर सक्दो भिडियो सेयर गर्नुहोस्, धेरै मान्छे माझ पुगोस्। ओम 25 छ, एउटा बक्स देख्नु भएको छ, एउटा या तपाईँको चाहिँ एउटा मुस्लिमको अक्षर लेखिएको छ, चाइनिज जस्तो पनि देखिन्छ। र त्यही भएर तपाईँलाई मैले यो भिडियो हेर्नुभन्दा अगाडि भनेको थिएँ, तपाईँले आज म मुस्लिम हो भन्ने कुरा बिर्सिनुहोस्, तपाईँ आज म हिन्दू हो भन्ने कुरा बिर्सिनुहोस्, तपाईँ आज म क्रिस्चियन हो भन्ने कुरा बिर्सिनुहोस्, पहिला म मानव हो भन्ने कुरालाई मनमा राखेर मेरो यो भिडियो हेर्नुहोस् र अन्तिमसम्म हेरिसकेपछि तपाईँले यो कुरा बुझ्नुहुन्छ। कस्तो रहस्यमय छ हेर्नु त, यहाँ ओम पनि लेखिएको छ, 25 पनि लेखिएको छ, एउटा शिलाधरको पनि देखाइएको छ, क्रिस्चियनको जस्तो एउटा मुस्लिमको जस्तो तपाईँको यहाँ अरबी पनि लेखिएको छ, चाइनिज जस्तो पनि देखिन्छ। तपाईँलाई म आज एउटा कुरा के भन्न चाहन्छु भने,
मैले ध्यान गर्ने क्रममा, मैले भगवान्सँग प्रार्थना गर्ने क्रममा उहाँलाई मैले सोधेँ, यदि संसारमा शक्ति छ भने हे परमात्मा, हे परमेश्वर, संसारमा तपाईँको तपाईँको शक्ति छ, तपाईँको मठ मन्दिर छ, तपाईँको देवालय छ, मलाई यति भनिदिनु संसारमा कुन कुन शक्ति छ, कुन कुन धर्म छ, हामीले मानेको भगवान्, हामीले पुजेका देवी देवता के साँच्चै नै छन् के साँच्चकै छन् भन्ने प्रश्न गर्दाखेरि मलाई उहाँले आँखामा आएर यो चित देखाइदिनु भयो, ओम 25 आयतकार र मुस्लिम अक्षर। म कुनै कुरा मजाक गरेर बोलेको थिइनँ, तपाईँहरूलाई थाहा नै छ यो भिडियो एकदम सियर होस् र कोरोना भाइरसको पनि तल म कहानी र अन्त्य सबै कुरा बताउँछु। आज एकदम नै विशेष किसिमको यो फेसबुक लाइभ लिएर म तपाईँहरूको माझमा आएको छु र यसको अर्थ तपाईँले चाहिरहनु भएको कुरा तपाईँको दिमागले यदि भ्याउँछ सोच्नुहुन्छ भने ल अर्थ लगाउनुहोस्, यसको अर्थ के होला, ओम 25 र आयत किसिमको यो चिजको अर्थ म तपाईँलाई पक्कै नै बताउँछु। सक्दो भिडियो सेयर गर्नुहोस् किनकि तपाईँले जबसम्म भिडियो सेयर गर्नुहुन्न तबसम्म यो कुरा सन्देश सबैमा आज पुग्दैन। र आज म एउटा विशेष कुराकानी गर्न आएको छु, आज यो विश्वमा फैलिएको एउटा महामारी, विश्वमा आतङ्कित बनाउने यो तपाईँको चाहिँ कोरोना भाइरसको अन्त्य कसरी हुन्छ भने बताउनेछु। आज अध्ययन गरेर आएको छु, ज्ञान गरेर आएको छु, बिहानदेखि तपाईँको 3 बजीदेखि ध्यान गरेर आएको छु। तपाईँले यो हेर्नै पर्छ, तपाईँले यो सेयर गर्नै पर्छ, तपाईँले एक सेयरले गर्दाखेरि सबैमा यो भिडियो पुग्छ र यसको अर्थ म तपाईँलाई बताउन चाहन्छु। यस चित्रको अर्थ हो, तपाईँले देखिरहनु भएको छ ओम 25 यस्तो एउटा आयत किसिमको चिज र यो अरबिक र चाइनिज जस्तो पनि यो अक्षर देखिन्छ। यसको अर्थ हो संसारमा जम्मा 4 धर्म जीवित छ, 4 धर्म गुरु जीवित छ र 4 शक्ति मात्रै यस संसारमा छ र यसभन्दा बाहेका कुनै पनि शक्ति यो संसारमा छैन। तपाईँलाई मैले यो कुरा आज बताउन चाहन्छु। ओमको अर्थ हो यो संसारमा हिन्दू धर्म छ, हिन्दू संस्कृति छ, हिन्दू परम्परा छ र हिन्दू भगवान्मा सत्यता छ भन्ने कुरा चाहिँ ओमले जनाउँछ। र 25 क्रिस्चियनको तपाईँको चाहिँ जिसस क्राइस्ट, तपाईँको चाहिँ यीशु ख्रीष्ट पनि यो संसारमा हुनुहुन्छ भनेर 25 बताउँछ र क्रिस्चियन साथीलाई 25 अर्थ मजाले थाहा छ, मैले भनिरहनु पर्दैन। उहाँका परमेश्वरको जन्मदिन, उहाँको परमेश्वरको यो शक्तिशाली चिज हो त्यो 25 भनेको। यो संसारमा क्रिस्चियन पनि छ, ओम हिन्दू पनि छ र तपाईँले यो देख्नुहुन्छ आयत किसिम को चिज, यो हो आयत किसिमको चिजको अर्थ हो। अब यो संसारमा सिख धर्म पनि छ र यो संसारमा तपाईँले के भन्नु आयत किसिमको अर्थ हो, पन्जाबीहरूले मान्ने सिख धर्मका गुरु पनि जीवित हुनुहुन्छ र यो अर्थ हो मुस्लिम, यो अर्थात् यो संसारमा तपाईँको चाहिँ हामीले मान्ने, तपाईँहरूले सुन्नुभएको र प्राय मुस्लिमहरूले मान्ने अल्लाह पनि हुनुहुन्छ र संसारमा 4 शक्ति जीवित हुनुहुन्छ अर्थात् हिन्दू तपाईँका धर्मका सनातन धर्मका शिव शक्तिहरू पनि छन्, हिन्दू धर्म शक्ति पनि छ, क्रिस्चियन शक्ति पनि छ, मुस्लिम शक्ति पनि छ र सिख शक्ति छ। यो 4 चाहिँ संसारको सबैभन्दा शक्तिशाली चिज हो र संसारकै सबभन्दा शक्तिशाली कुरा हो र यसको अर्थ तपाईँहरूलाई मैले बुझाइसकेको छु। त्यही भएर अब म तपाईँलाई हामी को हो नभनिकन म यो फेसबुक लाइभमा लान चाहन्छु। ओमको अर्थ हो संसारमा हिन्दू धर्म छ, 25 अर्थ हो क्रिस्चियन पनि छ, सिख पनि छ र मुस्लिम पनि छ। त्यही भएर आजको आवश्यकता, म प्लिज नेपाल सरकारलाई 2 हात जोडेर अनुरोध गर्न चाहन्छु, नेपालका कुनै पनि शक्तिशाली पीठको ढोका बन्द नगरियोस्, हो त्यहाँ मानिसलाई आवाज आवत गर्न बन्द गरियोस् तर निरन्तर पूजा पाठ गर्न कहिले पनि बन्द नगरियोस्। एउटा साथीहरू, आज हामी जुन सम्प्रदायका छौँ, जुन भाषाको छौँ, तपाईँ हिन्दू हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, आजको अवस्था प्रार्थना बाहेक केही पनि छैन। तपाईँको हाम्रो हिन्दू धर्ममा ऋग वेदको 10 मण्डलामा परमेश्वर तपाईँको चाहिँ भगवान् परमात्माले लेख्नुभएको चाहिँ संसारमा मान्छे मृत्यु नै भए पनि यदि कसैले मेरो मनबाट प्रार्थना गर्छ भने म बचाउनेछु। त्यसै गरी बाइबलमा पनि यीशु ख्रीष्टले भन्नुभएको छ यो संसारमा जस्तो सुकै आपत आए तापनि मेरो प्रार्थनाले त्यो सम्भव छ। त्यसै गरी तपाईँको चाहिँ अल्लाहले पनि भन्नुभएको छ यो कुरा सम्भव छ र तपाईँको सिखले पनि भन्नुभएको छ यो कुरा सम्भव छ। त्यही भएर तपाईँ हामीले आज हामी बुद्धिस्ट हौँ, हिन्दू हौँ, यीशु ख्रीष्ट हौँ, हामी जुनसुकै धर्म सम्प्रदाय भए पनि यो सबै कुरालाई हामीले बिर्सेर आज हामीले हामीलाई मानवता सोचेर आज हामीले भगवान्सँग प्रार्थना गर्नुपर्छ, आज हामीले तपाईँको चाहिँ भगवान्सँग गर्नुपर्छ। र जुन किसिमले नरेन्द्र मोदीजीले 5 अप्रेलको दिन राति 9 बजे जसरी एउटा बन्द
कोठाभित्र बसेर एउटा तपाईँको हातमा तपाईँको जसरी एउटा तपाईँको उहाँले भन्नुभएको थियो एउटा बन्द कोठाभित्र बसेर हातमा प्रजनन दीप लिएर बस्नु भन्नुको अर्थ के हो भने जब एउटा कोठा पूर्ण रूपमा अन्धकार छ त्यहाँ एउटा दियो बोल्नुको अर्थ हो दियो बाल्नुको अर्थ हो त्यो अन्धकार त्यो यो उजालो हटाओस्। त्यसै गरी हामी अहिलेको अवस्थामा प्लिज एक मिनट टाइम निकाल्नुहोस् भगवान्को लागि एक मिनट। तपाईँ दिनभर घरमा बसिरहनु भएको छ दिनभर तपाईँको चाहिँ उसहरू गरेर बसिरहनु भएको छ प्लिज सबै हामी नेपालीले एक एक मिनट सबै हामी सबै नेपाली जनताले नेपाली दाजुभाइ दिदीबहिनी सबैले एक मिनट आफ्नो भगवान्लाई आफ्नो तपाईँको देवतालाई पुकारौँ किनकि संसारको मानव सभ्यतामाथि नै कोरोना भाइरसले तपाईँको एउटा आतङ्क मचाएको छ। आज पक्कै पनि आज संसारमा हो भगवान्बाट विज्ञान सम्भव छ तर विज्ञानबाट भगवान् सम्भव छैन यो कुरा हामीले बुझौँ। यदि हामी नमरे बाँचे कालले साँचे हामी धर्मको कुरा गरौँला जातिको कुराकानी गरौँला भाषाको कुराकानी गरौँला त ठुलो त सानो भन्ने कुराकानी गरौँला तर आजको दिन यो त ठुलो त सानो त माथि त धनी त गरिब भन्ने त यो फटा यो चोर यो डाका भन्ने समय होइन। आज हामीले मानव सभ्यतालाई जगाउनु पर्ने अवस्था छ हो। आज हामीले प्राकृतिक देनले दिएको यो कुराबाट सिक्नुपर्छ। आज हेर्नुहोस् त कसरी हावाहरू जसरी कसरी रमाएर हिँडिरहेका छन् आज यसरी लकडाउन हुँदाखेरि जनावरहरू बाटोमा आएर नाचिरहेका छन् हो। आज जनावरहरूको लागि भगवान् साक्षात आएको जस्तो लागिरहेको छ। आज हामीले मानव सभ्यताले आज हामी मानवहरूले पनि आज एउटा पिजडामा हामीले जस्तै चराहरू सुन्दाखेरि कति पीडा हुँदो रहेछ त आज हामीले लकडाउनभित्र बसेर देखाएका छौँ एउटा सबै कुराहरू हामीले आज एउटा बुझ्ने अवसर पनि पाएको छौँ। तर यसलाई हामीले नराम्रो प्लिज नलिउँ। मेरो दुई हात जोडेर तपाईँहरूसँग अनुरोध छ आजको आवश्यकता भगवान्सँग प्रार्थना पाएको गर्नु केही छैन। तपाईँ अल्लाह हुनुहुन्छ तपाईँ क्रिस्चियन हुनुहुन्छ तपाईँ मुस्लिम हुनुहुन्छ तपाईँ जेसुकै भए पनि तपाईँ भन्दा पहिले हामी मानव हो हामीले यो कुरा बुझौँ र प्लिज आफ्नो भगवान्लाई प्रार्थना गरौँ संसारलाई बचाउँ किनकि आज हेर्नु ती बिचारा बच्चाहरू जसले संसार अझै पनि देख्न बाँकी छन् भविष्यमा केही गर्न बाँकी छन् ती वृद्ध आमा बुवा हेर्नुहोस् जसले अझै पनि केही आशाहरू पुरा गर्नु छ तपाईँ हामी छौँ अझै पनि हाम्रा पनि कतिपय कुराहरू सपनाहरू पुरा गर्नु छ संसारमा बचाउनु बाहेक अब हामीले भगवान् बालाई प्रार्थना गर्नु बाहेक आजको अवस्थामा कुनै पनि विकल्प छैन। त्यही भएर हामीले घर घरबाट एउटा दियो लिएर तपाईँ हिन्दू हुनुहुन्छ भने दियो लिएर क्रिस्चियन हुनुहुन्छ भने बाइबल लिएर तपाईँ मुस्लिम हुनुहुन्छ भने अल्लाहका तपाईँको मस्जिदमा गएर तपाईँको सिख हुनुहुन्छ भने आफ्नो मन्दिरमा गएर देवालयमा गएर प्लिज तपाईँ पास्टर हुनुहुन्छ तपाईँ कदारी हुनुहुन्छ तपाईँ फादर हुनुहुन्छ तपाईँ जेसुकै हुनुहुन्छ तपाईँ पुजारी हुनुहुन्छ तपाईँ जेसुकै हुनुहुन्छ तपाईँ आज हामीले धर्मको कुरा गर्ने अवस्था छैन। आज सबैले प्रार्थना गरौँ भगवान्सँग कामना गरौँ यो संसार बचोस्। मैले पनि दिनरात हेर्नुहोस् हिजोदेखि नै तपाईँको यो लुगा लागेर निरन्तर तपाईँको रुद्राक्षको जपदेखि लिएर भगवान्सँग निरन्तर प्रार्थना मात्रै गरिरहेको छु संसारमा कसैलाई केही नहोस् प्रभु संसारमा सबैको विजय होस् र संसारले कोरोना विरुद्धको लडाइँमा विजय प्राप्ति गरोस् म भन्न चाहन्छु। र पक्कै पनि सरकारले दिएको कुराहरूमा हामीले सजगता त अप्नाउनु पर्छ नै त्यसबाहेक पनि हामीले आफ्नो भगवान्लाई आफ्नो प्रभुलाई पुकार्यो भने अवश्य पनि यो विनाश सारी नै समाप्त हुनेछ। म यही नै भन्न चाहन्छु र यो भिडियो एकदम सक्दो सेयर हुन आवश्यक छ। आजको अवस्था भनेको मानव सभ्यतालाई जोगाउनु पर्ने अवस्था हो। कुनै पनि मन्दिरको ढोका बन्द नहोस् कुनै पनि मन्दिर कुनै पनि एउटा तपाईँको कुनै पनि एउटा चर्च कुनै पनि एउटा तपाईँको चाहिँ कुनै पनि तपाईँको आज कुनै पनि मन्दिर देवालय कुनै पनि तपाईँको पाठशाला कहीँ बन्द नहोस् हरेक देवी देवताको पूजापाठ गरियोस् हरेक तपाईँका चाहिँ मन्दिरहरू हरेक धर्मका धर्मगुरुहरूको चाहिँ पाठ पूजा गरियोस् म यही नै भन्न चाहन्छु। र नेपाल सरकारसँग पनि मेरो हार्दिक अनुरोध छ मुक्तिनाथ पशुपतिनाथ पाथिभरा दक्षिणकाली मनोकामना यी मन्दिरहरू बन्द नगरियोस् यहाँ दिनरात पूजापाठ गर्न लगाइयोस् किनकि आजको आवश्यकता भनेको तपाईँको चाहिँ हामीले धर्मको आवश्यकता होला। आजको यो सरकार कम्युनिस्ट छ यसले मान्दैन तर हाम्रो यो पुर्खाको नासो पुर्खाको चिजलाई हामीले स्वीकार्नुपर्छ मान्नुपर्छ। म सबैसँग दुई हात जोडेर अनुरोध गर्न चाहन्छु आजको आवश्यकता भनेको हामीले त म भन्ने अवस्था होइन मानव सभ्यतालाई जोगाउनु पर्ने अवस्था हो भगवान्लाई प्रार्थना गर्नुपर्ने अवस्था हो। आज हामी यत्रो खाली छौँ केही न केही त आज भगवान्लाई मात्र दुई मिनट भगवान्लाई समय दिनुहोस् भगवान्को प्रार्थना गरौँ। यो संसारमा कहिले पनि अनिष्ट हुँदैन कहिले पनि यो संसारको यो तपाईँको एउटा नराम्रो चिज दूर भएर जानेछ म यही नै भन्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ प्लिज भगवान्सँग दुई मिनट भए पनि प्रार्थना गर्नुलाई संसार बचाउनको लागि आफ्नो भगवान्लाई तपाईँले पुकार्नुहोला। तपाईँले क्रिस्चियन मुस्लिम हिन्दू सिख यो भनेर तपाईँ कुराहरू नगर्नुहोला। तपाईँले आफ्नो भगवान्लाई पुकार्नु भयो भने अवश्य पनि यसको समाप्ति हुनेछ। नमस्ते जय शम्भू।